सर स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिनलाई इक्वेसन दिएको बेला कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिका भिडियोहरूमा हामीले मिनलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा छुट्टा छुट्टै फर्मुला युज गरेर यसलाई क्यालकुलेट गर्न जानिसकेका छौँ। र अहिले इक्वेसन दिएको बेलामा मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने कुरा आज यस भिडियोमा हामी जान्छौँ। र त्यसको लागि तपाईँहरूले दुई तिनवटा स्टेप्सलाई सम्झिनुपर्ने हुन्छ यसरी इक्वेसन दिएको खण्डमा। र पहिलो स्टेपमा यो इक्वेसनमा समेसन लिनुपर्छ, हामीले दुवैतिर समेसन लिने। र दोस्रो स्टेपमा कन्स्ट्यान्ट भ्यालुमा समेसन नलगाउने अथवा कन्स्ट्यान्ट भ्यालुले समेसन लिँदैन र भेरिएबलले मात्र समेसन भ्यालुलाई लिन्छ। मैले यहाँ इक्जाम्पल पनि दिएको छु, यसरी समेसन 8 आयो भने यसको भ्यालु 8 एन हुन्छ, भनेको कन्स्ट्यान्ट भ्यालुले समेसन लिँदैन र समेसनको भ्यालु एनसँग इक्वल हुन्छ। र थर्ड स्टेपमा द होल समेसन लिइसकेपछिको होल इक्वेसनलाई एनले डिभाइड गर्ने, त्यसरी एनले डिभाइड गर्दाखेरि मिन को फर्मुलामा इक्वेसन पुग्छ र हामीले सजिलै मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र यसलाई अब सोल्युसन गरौँ, यसको सोल्युसन यो दिएको प्रब्लमको। हामीलाई दिएको इक्वेसन यस्तो छ, गिभन इक्वेसन, र दिएको इक्वेसनमा 2x प्लस 3y प्लस 7 इज इक्वल्स टु 0 दिएको छ र यसमा एक्स बार पनि दिएको छ हामीलाई 5, एक्सको मिन दिएको छ र वाई बारको चाहिँ मिन निकाल भनेर यसरी सोधेको छ। र अब हामीले यो दिएको इक्वेसनमा दुवैतिर समेसन लिन्छौँ, टेकिङ समेसन अन बोथ साइड, टु मैले अहिले नै भनिहालेँ दोस्रो स्टेपमा यसरी कन्स्ट्यान्ट भ्यालुले कहिले पनि समेसन लिँदैन, भेरिएबलले मात्र यसरी समेसन लिन्छ, प्लस 3 समेसन वाई प्लस 7 समेसन यस्तो हुन्छ र यो समेसनको भ्यालु एन हुन्छ अन्तत। र यसलाई यसरी पनि लेख्न मिल्छ, समेसन 7 लेख्छौँ र यसलाई समेसन हटाएर हामी अर्को स्टेपमा लेख्छौँ। यसै गरी जिरोको समेसन जिरै हुन्छ, अर 2 समेसन एक्स छँदैछ प्लस 3 समेसन वाई छँदैछ प्लस 7 एन इज इक्वल्स टु 0, समेसनको भ्यालु एनसँग इक्वल हुन्छ। यसरी कन्स्ट्यान्टले कन्स्ट्यान्ट भ्यालुले समेसन कहिले पनि लिँदैन। अब दोस्रो स्टेपमा हामी डिभाइडिङ बोथ साइड बाई एन गरौँ, डिभाइडिङ बोथ साइड्स by n we get 2 summation x by n plus 3 summation y by n plus 7 n by n is equals to 0 by n भनेको 0 भइगयो। र अब यसलाई लेख्दा हामीलाई थाहा छ x bar भनेको summation x by n हो, समेसन एक्स बाई एन हो र यही फर्ममा हाम्रो यहाँ छ भ्यालु। र समेसन एक्स बाई एनलाई एक्स बार लेख्न सक्छौँ हामी प्लस 3, समेसन वाई बाई एनलाई त्यसै गरी वाई बार लेख्न सक्छौँ र प्लस एन र एन क्यान्सल आउट हुन्छ, 7 इज इक्वल्स टु 0 लेख्छौँ। अब एक्स बारको भ्यालु हामीलाई थाहा छ, यहाँ यही भ्यालुलाई राख्छौँ, अर 2 इन्टु 5 प्लस 3 वाई बार प्लस 7 इज इक्वल्स टु 0, अर 3 वाई बार हाम्रो जस्ता जस्तै छ, प्लस 2 5 जा 10 प्लस 7 17 इज इक्वल्स टु 0 र वाई बारको भ्यालु भनेको माइनस 17 बाई 3 र यसले माइनस 5.67 दिन्छ। यो नै हामीलाई चाहिएको रिक्वायर्ड मिन हो र वाई बार हामीलाई निकाल्नु पर्ने थियो। र यसरी हामीले इक्वेसन दिएको बेलामा
मिनलाई सजिलै क्याल्कुलेट गर्न सक्छौँ, एकदमै सजिलो छ। तपाईँहरूले यो दुई तिनवटा स्टेप्स मैले जुन भने यो तिनवटा स्टेप्सलाई तपाईँहरूले एकदमै ध्यान दिएर बुझ्नुभयो भने तपाईँहरूले यस्तो खाले प्रब्लम मजाले गर्न सक्नुहुन्छ। र यो प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट प्रब्लम हो। 2 मार्क्समा इन्टर्नल एक्जाम अथवा बोर्ड एक्जाममा प्राय यो क्वेसन सोध्ने गर्छ। सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, स्टेप बुझ्नु होला, र क्यालकुलेसन पनि सजिलै छ। र यदि तपाईँहरूलाई यो क्यालकुलेसनमा यो भिडियोमा कुनै प्रब्लम भयो भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो नम्बर हो, र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। यो एक प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट भएको हुनाले सजिलो छ, यसलाई कापीमा एक दुईपटक तपाईँहरूले लेख्नै पर्ने हुन्छ। र यसरी नै हामीले इक्वेसन दिएको बेलामा मिनलाई क्यालकुलेट गर्न सक्छौँ। सजिलो छ, हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।